नयाँ भिडियोको पर्खाइमा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा दर्शक महानुभावहरूमा सर्वप्रथम स्वागत गर्न चाहन्छु। आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म DRC उपस्थित भइसकेको छु। क्लास 11 को परीक्षाको तयारीमा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ परीक्षा तयारीको निमित्त रिभिजन क्लासका भिडियोहरू नियमित रूपमा अपलोड गर्ने छु र आज चाहिँ पहिलो रिभिजन क्लास ग्रुपमा मैले अकाउन्टिङ इक्वेसनको केही मस्ट इम्पोर्टेन्ट ट्रान्जेक्सन्सहरू मस्ट रिपिटेड ट्रान्जेक्सन्सहरू लिएर उपस्थित भइसकेको छु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र यहाँलाई यो भिडियो क्लास हेरिसकेपछि यदि कुनै गुनासो भए तल कमेन्ट सेक्सनमा अवश्य पनि कमेन्ट गर्नुहोला। हामी त्यो कमेन्टलाई म हेरेर पनि आगामी दिनमा त्यस्ता समस्याहरू समाधान गर्ने प्रयास गर्नेछु। अब हामी विषयवस्तुतिर जाउँ। मैले स्क्रिनमा देखाइरहेको छु हेर्नुहोस् त। आज चाहिँ अकाउन्टिङ इक्वेसन जस्ट रिभिजन क्लास ग्रुपमा मैले लिएको छु अकाउन्टिङ इक्वेसन रिभिजन क्लास। र आज यो रिभिजन क्लासमा मैले टप 10 पोसिबल ट्रान्जेक्सन्सहरूलाई बुझाउने प्रयास गर्नेछु र यो सँगसँगै मैले चाहिँ केही महत्त्वपूर्ण रुल्सहरू पनि केही महत्त्वपूर्ण बेसिक कन्सेप्टहरू पनि आजको यसै भिडियो क्लासबाट यहाँले बुझाउने प्रयास गर्नेछु। हेरौँ, सर्वप्रथम हामीले अकाउन्टिङ इक्वेसन भनेको के हो योभन्दा अगाडि पनि मैले यसको भिडियो क्लास बनाइसकेको छु। सायद त्यहाँबाट पनि तपाईले बुझिसकेको हुनुपर्दछ। यदि तपाईले योभन्दा अगाडिका अकाउन्टिङ इक्वेसनका भिडियो क्लासहरू हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। मैले यहाँ सशर्ती यहाँलाई चाहिँ रिभिजनको रूपमा मात्रै यो क्लास लिएकोले मैले यसलाई डिस्क्राइब चाहिँ डिटेलमा आज गर्दिनँ, किनभने आज न्युमेरिकल प्रब्लम्सहरूलाई बुझाउने प्रयास गर्नेछु। त्यही पनि मैले छोटकरीमा भन्नुपर्दा अकाउन्टिङ इक्वेसन भनेको चाहिँ कुनै पनि व्यवसायमा कुनै पनि बिजनेस अर्गनाइजेसनमा जति सम्पत्ति हुन्छ जति एसेट्सहरू हुन्छ त्यति नै क्यापिटल एन्ड लायबिलिटिज पनि हुन्छ है। क्लियर हुनुहोस् त। कुनै बिजनेस अर्गनाइजेसनमा जति एसेट्स हुन्छ त्यति नै क्यापिटल एन्ड लायबिलिटिजको जोडफल पनि हुन्छ भन्ने मान्यतामा आधारित रहेको सिद्धान्तलाई हामी लेखा समीकरण अकाउन्टिङ इक्वेसन भनेर बुझ्न सक्छौँ। अकाउन्टिङ इक्वेसनमा हामीले के बुझ्नु पर्यो त, एसेट्स इक्वल टु भनेको मतलब एसेट्स जति छ इक्वलिटी भनेको बराबर त्यति नै लायबिलिटिज प्लस क्यापिटल पनि हुनु पर्दछ। त्यसैले इक्वेसन नै हाम्रो यही छ, एसेट्स इक्वल टु लायबिलिटिज प्लस क्यापिटल। यही सिद्धान्त आधारित रहेको समीकरणलाई हामी लेखा समीकरण भनेर बुझ्न सक्छौँ, अकाउन्टिङ इक्वेसन भनेर बुझ्न सक्छौँ। ल हामीले बुझिसक्यौँ अकाउन्टिङ इक्वेसनलाई एसेट्स इक्वल टु लायबिलिटिज प्लस क्यापिटल। त्यसैले हामीले तीनटा कुरा यहाँ बुझ्नै पर्ने हुन्छ, एसेट्स, लायबिलिटिज र क्यापिटल। अब एसेट्स भनेको के हो भन्ने कुरा हामीले बुझ्नै पर्ने हुन्छ। ल त्यसैले छोटकरीमा मैले यहाँलाई आज बुझाउने छु, देखाउने छु। ल एसेट्स भनेको हेर्नुहोस् त, एसेट्सलाई हामी सम्पत्ति भनेर भन्छौँ। सम्पत्ति भन्नाले कुनै पनि व्यवसायको अधीनमा वा स्वामित्वमा रहेको चिज वस्तुलाई सम्पत्ति भनिन्छ। हामीले के बुझ्यौँ कि कुनै व्यवसाय वा कुनै अर्गनाइजेसनको स्वामित्वमा रहेको अधीनमा रहेको वस्तु वा कुनै चिज वस्तुलाई हामी सम्पत्ति भन्न सक्छौँ। ल एसेट्सलाई हामी मुख्य गरेर चाहिँ निम्न अनुसार विभाजन गर्न सक्छौँ। निम्न दुई किसिमले चाहिँ यसलाई हामी क्याटेगोराइज गर्न सक्छौँ। एउटा चाहिँ फिक्स एसेट्स, अर्को चाहिँ करेन्ट एसेट्स। अब फिक्स एसेट्सलाई हामी हेरौँ त, फिक्स एसेट्स भनेको के हो जसलाई हामी स्थिर सम्पत्ति भन्छौँ नि। फिक्स एसेट्स कुनै निश्चित समय वा 1 वर्ष वा सोभन्दा लामो समयसम्म व्यवसायले स्वामित्व वा नियन्त्रण गरी आय आर्जन प्रयोग गर्न सक्ने खालको सम्पत्तिहरूलाई चाहिँ स्थिर सम्पत्ति भनेर भनिन्छ। स्थिर सम्पत्ति फिक्स एसेट्स भनेको चाहिँ 1 or more than 1 year if the business organizations can use this types of property or this types of assets, that is known as fixed assets. ल फिक्स एसेट्सलाई हामी टेन्जिबल एसेट्स र इन्टेन्जिबल एसेट्स गरी दुई प्रकारमा विभाजन गर्न सक्छौँ। ल टेन्जिबल भनेको चाहिँ भौतिक चिज वस्तुहरू, फिजिकल चिज वस्तुहरू, जस्तै इक्जाम्पलको रूपमा ल्यान्ड एन्ड बिल्डिङ, मेसिनरी, मोटर, प्लान्ट एन्ड मेसिनरी, दिस टाइप्स अफ एसेट्स इज टेन्जिबल फिक्स एसेट्स। त्यसपछि इन्टेन्जिबल फिक्स एसेट्स पनि हामी बुझ्न सक्छौँ। ट्रेडमार्क, प्याटेन्ट, गुडविल, यिनीहरूलाई चाहिँ हामी इन्टेन्जिबल फिक्स एसेट्स भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी हेरौँ करेन्ट एसेट्स।
हेर्नुस् त करेन्ट एसेट्सलाई हामी चल सम्पत्ति भनेर भन्छौँ है। त्यसैले करेन्ट एसेट्स भनेको 1 वर्षभित्र नगदमा परिवर्तन गर्न सकिने किसिमका सम्पत्तिहरूलाई चाहिँ करेन्ट एसेट्स भन्न सकिन्छ। जस्तै क्यास, बैंक, डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, स्टक, इन्भेन्ट्री, मार्केटेबल सिक्युरिटिज, सर्ट टर्म इन्भेस्टमेन्ट, प्रिपेड एडभान्स एक्सपेन्सेस, अक्रुड इन्कम, दिस टाइप्स अफ एसेट्सलाई चाहिँ हामी करेन्ट एसेट्सको रूपमा लिन सक्छौँ। त्यसपछि हामी हेरौँ क्यापिटल भनेको के हो, यसलाई पनि हामीले बुझौँ। क्यापिटल भनेको चाहिँ कुनै पनि व्यवसाय सुरुवात गर्दा, कुनै बिजनेस स्टार्ट गर्दा जे जति लगानी भएको छ, नगद, ब्याङ्क ब्यालेन्स हो, अन्य कुनै पनि चिज वस्तुहरू यदि लगानी भएको छ भने त्यो सम्पूर्ण चिज वस्तुहरूलाई चाहिँ हामी क्यापिटल भनेर बुझ्न सक्छौँ। के बुझ्यौँ क्यापिटल भनेको? कि व्यवसाय सुरुवात गर्दा लगानी गरिने जे हामी व्यवसायमा लगानी गर्छौँ, न क्यास, ब्याङ्क ब्यालेन्स, गुड्स, स्टक, जे हामी लगानी गर्छौँ त्यो सबैलाई जोडेर हामी टोटललाई क्यापिटल भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी क्यापिटलको सम्बन्धमा पनि यो कुरा बुझौँ कि कस्तो अवस्थामा चाहिँ अकाउन्टिङ इक्वेसनमा क्यापिटल चाहिँ बढेको प्लस भएको मानिन्छ र कस्तो कन्डिसनमा चाहिँ क्यापिटल माइनस भएको मानिन्छ त। यो महत्त्वपूर्ण कुरा हो, यहाँले बुझ्नै पर्ने कुरा हुन्छ। हेर्नुहोस् त, इन्क्रिज इन क्यापिटल कस्तो सिचुएसनमा क्यापिटल इन्क्रिज हुन्छ र डिक्रिज इन क्यापिटल कस्तो अवस्थामा क्यापिटल चाहिँ डिक्रिज हुन्छ। ल बिजनेस स्टार्टेड गर्यो भने क्यापिटल इन्क्रिज हुन्छ है, प्लस गर्नु पर्यो क्यापिटलमा। इन्कम भयो भने बिजनेस अर्गनाइजेसनले इन्कम अर्न गर्यो भने क्यापिटल प्लस हुन्छ। त्यसपछि प्रॉफिट और गेन भयो भने क्यापिटलमा प्लस हुन्छ। यो कुराले ध्यान दिनुहोस्। त्यसपछि डिक्रिज इन क्यापिटल कस्तो अवस्थामा क्यापिटल डिक्रिज हुन्छ त ड्रइङ, यदि फिर्ता आयो भने, पुँजी फिर्ता लग्यो भने ड्रइङ भन्छौँ, जसले हामी त्यो पुँजी माइनस भएको हुन्छ र त्यहाँ हामी माइनस गर्छौँ। एक्सपेन्सेसहरू, खर्चहरू है, ल्यान्ड बिल्डिङको के अरे विभिन्न खर्चहरू हुनसक्छ नि, रेन्ट, स्यालेरी, कमिसन, डिस्काउन्ट, यिनीहरू हुनसक्छ नि, हो जसलाई चाहिँ हामी क्यापिटलमा डिक्रिज गर्नुपर्ने हुन्छ र लस भयो भने पनि क्यापिटलमा डिक्रिज गर्नुपर्ने हुन्छ। यो कुरा यहाँले महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि हामी लायबिलिटिजतर्फ जाउँ। लायबिलिटिज भनेको के हो यहाँले बुझेकै हुनुपर्दछ। ल व्यवसायले बाहिरी व्यक्ति वा संस्थालाई निकट भविष्यमा तिर्नुपर्ने जिम्मेवारी वा रकमलाई दायित्व भनिन्छ। यदि व्यवसायले निकट भविष्यमा चाहिँ अरू बाहिरी पक्षलाई केही रकमहरू, केही पेमेन्टहरू, केही बिलहरू यदि भुक्तानी गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो भने त्यसलाई हामी लायबिलिटिज भनेर भन्छौँ। जस्तै उधारो है, क्रेडिट पर्चेज, लोन टेकन हैन, तिर्नुपर्ने ब्याज, यी कुराहरूलाई चाहिँ हामी लायबिलिटिज भन्न सक्छौँ। र लायबिलिटिजलाई पनि हामी लङ टर्म लायबिलिटिज र सर्ट टर्म लायबिलिटिज भनेर बुझ्न सक्छौँ। लङ टर्म भनेको चाहिँ 1 वर्ष वा सोभन्दा बढी समयसम्म तिर्दा हुने खालको लायबिलिटिज हो भने सर्ट टर्म भनेको चाहिँ 1 वर्षको समय अवधिसम्ममा तिर्दा हुने, जस्तै चाहिँ सन्ड्री क्रेडिटर्स, बिल्स पेबल्स, अकाउन्ट्स पेबल्स, नोट्स पेबल्स, यसलाई हामी सर्ट टर्म लायबिलिटिज भनेर बुझ्न सक्छौँ। र यी कुराहरू बुझिसकेपछि अब हामीले केही एउटा इक्जाम्पलबाट पनि बुझौँ। महत्त्वपूर्ण इक्जाम्पलहरू छन्, यसलाई हामीले बुझ्ने प्रयास गरौँ। ल फर्स्ट अफ अल मैले इक्जाम्पल नम्बर 1 मा लिएको छु। हेर्नुहोस् त, यहाँले स्क्रिनमा देखिराख्नु भएको छ। बिजनेस स्टार्टेड और कमेन्स्ड और इन्भेस्टेड भनेको एउटै कुरा हो। बिजनेस स्टार्ट भनेको पनि सुरुवात हो, कमेन्स्ड भनेको पनि सुरुवात हो, इन्भेस्ट गरेको पनि बिजनेस सुरु गरेको विथ क्यास रुपिस 2 लाख। ल 2 लाख रुपिस इन्भेस्ट गरेर चाहिँ बिजनेस सुरु गर्दैछ है। हामीले क्वेसनबाट के बुझ्यौँ कि स्टार्टेड बिजनेस विथ क्यास रुपिस 2 लाख, 2 लाख रुपिस लगानी गरेर बिजनेस चाहिँ सुरु गर्दैछ भनेर हामीले बुझ्यौँ। अब यसबाट हामी यो कुरालाई ध्यान दिउँ त, किनभने हामी अकाउन्टिङ इक्वेसनमा त यही 3टा टर्म्स बुझ्नुपर्ने हुन्छ नि, एसेट्स, लायबिलिटिज र क्यापिटल। अब यो टर्म्समा एसेट्स के हो, एसेट्स प्लस भयो कि माइनस भयो, र लायबिलिटिज छ कि छैन, प्लस भयो कि माइनस भयो, र क्यापिटल छ कि छैन, प्लस भयो कि माइनस भयो, यो 3टा कुरा हामीले महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने हुन्छ। अब बिजनेस स्टार्टेड गर्दैछ भने बिजनेसमा के भयो हेर्नुहोस् त, क्यास 2 लाख रुपिस आयो नि बिजनेसमा हो। ल त्यसैले क्यास आयो बिजनेसमा, क्यास भनेको एसेट्स हो, त्यसैले एसेट्समा प्लस भयो क्यास। क्यास आयो बिजनेसमा, क्यास भनेको त एसेट्स हो नि, त्यसैले एसेट्स बढ्यो प्लस। हामी यो रफ हो, यो रफ बुझौँ पहिले। त्यसपछि लायबिलिटिज छैन, किनभने दायित्व हो नि, लायबिलिटिज भनेको त निकट भविष्यमा अरूलाई तिर्ने रकम हो नि, त्यसैले यो ट्रान्जेक्सन्समा चाहिँ छैन। अनि
क्यापिटल भनेको के हो कि बिजनेस सुरु गर्दाखेरि लगानी गरेका सम्पूर्ण चिज वस्तुहरूलाई क्यापिटल भन्छौँ। त्यसैले यो क्यास चाहिँ बिजनेसमा लगानी गरेको हो जसलाई हामी 2 लाख क्यापिटलको रूपमा लिन सक्छौँ। त्यसैले यो ट्रान्ज्याक्सन्सबाट एसेट्स 2 लाख चाहिँ प्लस भयो र क्यापिटल पनि प्लस भयो। अब यसलाई हामी एकाउन्टिङ इक्वेसनमा यसरी राख्छौँ। हेर्नुहोस् त यहाँ एकाउन्टिङ इक्वेसनमा हामीले यसरी राख्नुपर्ने हुन्छ। ल मैले टेबल बनाएको छु। हेर्नुहोस् त यहाँ चाहिँ सिरियल नम्बर छ, यहाँ ट्रान्ज्याक्सन्स छ, एसेट्स छ, लायबिलिटिज छ, क्यापिटल छ। यो टेबल हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ। ल अब 1 नम्बरमा मैले यहाँ ट्रान्ज्याक्सन्समा लेखेँ बिजनेस स्टार्टेड विथ क्यास, यही लेखेँ ट्रान्ज्याक्सन्समा। त्यसपछि यहाँ हेर्नु त एसेट्स प्लस भएको छ नि 2 लाख, त्यसैले एसेट्समा प्लस 2 लाख क्यास मैले यही लेखेँ, यहाँबाट लेखेँ 2 लाख। लायबिलिटिजमा 0 छ नि, 0 प्लस क्यापिटलमा पनि प्लस 2 लाख क्यापिटलमा पनि। ल अब यसलाई चाहिँ हामी ट्याली गर्छौँ यहाँ, र मैले यहाँ चाहिँ स्टार्टिङ अर बिगिनिङ इक्वेसन भनेर लेखेँ। यो यहाँ ट्याली गरेँ, यो यहाँ ट्याली गरेँ। त्यसरी हामीले इक्वेसनमा पोस्टिङ गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को सेकेन्ड इक्जाम्पलमा जाउँ हामी। इक्जाम्पल सेकेन्डमा मैले लिएको छु बिजनेस स्टार्टेड अथवा कमेन्ट्स विथ क्यास रुपिस 2 लाख, ब्याङ्क ब्यालेन्स 1 लाख एन्ड फर्निचर 50,000। यसरी क्वेसन्स रहेको छ। अब यो क्वेसन्सबाट पनि हामीले एसेट्स, लायबिलिटिज र क्यापिटल के हुन् बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी हेरौँ यहाँ एसेट्समा चाहिँ 2 लाख यो क्यास लगानी गर्यो, एसेट्स हो। ब्याङ्क ब्यालेन्स 1 लाख त्यो पनि एसेट्स हो, प्लस र फर्निचर पनि एसेट्स हो। तीनटै चिज लगानी गरेको छ। त्यसैले व्यवसायमा आयो नि, त्यसैले क्यास पनि एसेट्स हो, ब्याङ्क ब्यालेन्स पनि एसेट्स हो र यो फर्निचर पनि एसेट्स हो। त्यसैले जम्मा एसेट्स कति भयो त यो 2 लाख, 1 लाख र 50,000 इक्वल टु 3,50,000 टोटल एसेट्स भयो। अब त्यसपछि लायबिलिटिज कति छ यसमा त लायबिलिटी 0, किनभने यहाँ त पेमेन्ट गर्ने रकम छैन। अनि बिजनेस सुरुवात गर्दैछ यहाँ पनि, यो सेकेन्ड ट्रान्ज्याक्सन्समा पनि। त्यसैले गर्दाखेरि बिजनेस सुरुवात गर्दा जे लगानी भएको छ सबैले हामी क्यापिटल भन्छौँ। त्यसैले यहाँ पनि 2 लाख क्यास, 1 लाख ब्याङ्क र 50,000 फर्निचर गरेर 3,50,000 चाहिँ क्यापिटल हो। त्यसैले यसलाई हामी अब पोस्टिङ गरौँ यसरी। मैले यहाँ देखाएँ। ल ट्रान्ज्याक्सन्समा 2 नम्बर लेखेँ, बिजनेस स्टार्टेड विथ क्यास, ब्याङ्क एन्ड फर्निचर। हेर्नुहोस् त अब त्यसपछि यहाँ चाहिँ एसेट्समा यो प्लस क्यास प्लस ब्याङ्क प्लस फर्निचर तीनटैलाई प्लस गरिदिएँ। अनि लायबिलिटिजमा 0, क्यापिटलमा टोटल 3,50,000 र यसरी टोटलमा चाहिँ स्टार्टिङ इक्वेसन भनेर मैले यहाँ टोटलमा लेखिदिएँ। त यसरी यो सेकेन्ड ट्रान्ज्याक्सन्सलाई पनि हामी बुझ्न सक्छौँ। र त्यसपछि थर्ड ट्रान्ज्याक्सन्समा हामी जाउँ। थर्ड ट्रान्ज्याक्सन्समा हेर्नुहोस् त ओपन द ब्याङ्क अकाउन्ट विथ डिपोजिटिङ रुपिस 1,25,000। 1,25,000 डिपोजिट गरेर ब्याङ्क अकाउन्ट ओपन गर्यो, ब्याङ्क खाता खोल्यो। अब ब्याङ्क खाता खोल्यो भने एसेट्स, लायबिलिटिज र क्यापिटल के भयो हामीले यो तीनटा कुरालाई हेरौँ यहाँ। हेर्नुहोस् त ब्याङ्क अकाउन्ट ओपन गर्यो नि, त्यसैले पैसा 1,25,000 त ब्याङ्कमा गयो, डिपोजिट भयो, त्यो पनि एसेट्स हो। प्लस मैले एसेट्समै लेखेँ यहाँ, हेर्नुहोस् यहाँ 1,25,000। अनि क्यास त गयो ब्याङ्कमा, क्यास माइनस ब्याङ्कमा पैसा आयो प्लस भयो, त्यो पनि एसेट्स हो। र क्यास हामीसँग रहेको क्यास ब्याङ्कमा गयो, त्यो पनि एसेट्स हो माइनस। ल त्यसैले एसेट्समै 1,25,000 प्लस पनि भयो र 1,25,000 माइनस पनि भयो। अब लायबिलिटिज र क्यापिटल चाहिँ 0 रहेको हामीले यसबाट बुझ्यौँ। ल त्यसैले अब यसलाई हामी यसरी ट्रान्ज्याक्सन्समा राखौँ त ओपन द ब्याङ्क अकाउन्ट विथ डिपोजिटिङ क्यास। ल प्लस र माइनस एसेट्समै, किनभने दुईटै एसेट्स हो। ब्याङ्कमा जम्मा भयो 1,25,000 ब्याङ्क खाता खोल्दा, त्यो पनि एसेट्स हो। प्लस र क्यास गयो, हाम्रो एसेट्स हो नि, क्यास गयो माइनस भयो नि, त्यसैले क्यास पनि माइनस एसेट्समै। यसरी एसेट्स साइडमै यहाँ चाहिँ प्लस र माइनस 1,25,000 हुने भयो। त्यसपछि अर्को ट्रान्ज्याक्सन्स हामी हेरौँ। क्यास ड्यू फ्रम ब्याङ्क रुपिस 25,000 फर अफिस युज। ल क्यास ड्यू फ्रम ब्याङ्क रुपिस 25,000 फर अफिस युज। अफिस युजको लागि ब्याङ्कबाट पैसा झिकेर आयो। ल अब यसबाट के भयो हेरौँ त हामी। ल एसेट्समा
के भयो त हेरौँ एसेट्समा पैसा आयो ब्याङ्कबाट झिकेर ल्यायो त्यसैले 25,000 क्यास आयो र ब्याङ्कमा त हाम्रो पैसा घट्यो नि त्यो पनि एसेट्स हो नि हो त्यसैले ब्याङ्कमा माइनस भयो क्यासमा चाहिँ प्लस ब्याङ्कमा चाहिँ माइनस दुईटै एसेट्स हो त्यसैले एसेट्समा हामीले लेख्यौँ अब लायबिलिटिज र क्यापिटल चाहिँ छैन यहाँ 0 छ ल यसलाई हामी इन्ट्री गरौँ त ट्रान्जेक्सन्समा ल हेरौँ त यहाँ एकाउन्टिङ विषयमा इन्ट्री गर्दा चाहिँ के हुने भयो त क्यास ड्यू फ्रम ब्याङ्क फर अफिसियल्स एसेट्स दुईटै हो क्यास आयो प्लस ब्याङ्कमा माइनस भयो घट्यो माइनस त्यसैले एसेट्समै प्लस माइनस 25,000 हामीले यहाँ चाहिँ लेख्छौँ यसमा चाहिँ लायबिलिटिज र क्यापिटलमा चाहिँ 0 रहेको छ ल त्यसपछि हामी अर्को नेक्स्ट क्वेसनतर्फ जाउँ ट्रान्जेक्सनतर्फ जाउँ क्यास ड्यू फ्रम ब्याङ्क ₹50,000 फर पर्सनल डोमेस्टिक अर हाउस होल्ड युज ल हेर्नुहोस् त क्यास ड्यू फ्रम ब्याङ्कबाट क्यास झिकेर ल्यायो के को लागि फर वाट द पर्सनल डोमेस्टिक अर हाउस होल्ड युज त घरको खर्चको लागि व्यक्तिगत प्रयोजनको लागि ब्याङ्कबाट पैसा झिकेर आयो ल अब यसले चाहिँ एसेट्स लायबिलिटिज र क्यापिटलमा के भयो हेरौँ ब्याङ्कबाट पैसा झिक्यो अनि ब्याङ्कमा त हाम्रो ब्यालेन्स घट्यो एसेट्स घट्यो त्यसले ब्याङ्कमा माइनस भयो हेर्नुहोस् है तर पैसा क्यास आयो त हामीसँग आएन किन आएन कि त्यो क्यास चाहिँ डोमेस्टिक युजमा गयो पर्सनल युजमा गयो त्यसैले अफिसमा त आएन हो जसलाई हामी ड्रइङ भनेर भन्छौँ पुँजी फिर्ता भनेर बुझ्छौँ त्यसैले पुँजी फिर्ताले क्यापिटल माइनस गर्छ है त्यसैले माइनस 50,000 ड्रइङ यहाँ आउँछ त्यसैले यहाँबाट हामीले के बुझ्यौँ कि एसेट्समा माइनस 50,000 ब्याङ्क ब्यालेन्स घट्यो लायबिलिटी चाहिँ 0 छ र क्यापिटल पनि घट्यो ड्रइङ घट्यो ल यसरी हामी यहाँबाट चाहिँ यो तीनटा इफेक्ट्सहरू बुझ्छौँ र यसलाई अब हामी यहाँ पोस्टिङ गरौँ हेर्नुहोस् त क्यास ड्यू फ्रम ब्याङ्क फर पर्सनल युज एसेट्समा माइनस 50,000 ब्याङ्क ब्यालेन्स घट्यो त्यसैले माइनस एसेट्समा 50,000 लायबिलिटी छैन 0 र क्यापिटल पनि माइनस भयो पुँजी फिर्ता लग्यो ड्रइङ गर्यो त्यसले क्यापिटलमा पनि माइनस गर्यो त यसरी हामीले पोस्टिङ गर्दै त्यसपछि अर्को 6 नम्बर ट्रान्जेक्सन्समा हामी हेरौँ पर्चेज गुड्स अन क्यास ₹10,000 एन्ड क्रेडिट ₹5,000 ल पर्चेज गुड्स अन क्यास 10,000 एन्ड क्रेडिट 5,000 पर्चेज गर्दैछ 10,000 चाहिँ क्यासमा र 5,000 चाहिँ क्रेडिटमा यसको मतलब टोटल कति पर्चेज हो क्यास र क्रेडिट जे गरे पनि त पर्चेज हो नि हो त्यसैले टोटल पर्चेज चाहिँ 10,000 प्लस 5,000 इक्वल टु 25,000 टोटल पर्चेज हो अब हेरौँ एसेट्समा के गर्यो त प्लस गुड्स प्लस पर्चेज कति त 10,000 प्लस 5,000 15,000 त गुड्स आयो नि पर्चेज गरेपछि त्यो एसेट्स हो नि त्यसैले प्लस र क्यास पेड गरेको छ कति 10,000 मात्रै किनभने 10,000 चाहिँ नगदमा क्यास पेड गरेको छ नि त क्यास त 10,000 मात्रै गयो तर गुड्स कति आयो 15,000 को गुड्स आयो त्यसैले एसेट्समा चाहिँ यसरी हामीले पोस्टिङ गर्छौँ अनि क्रेडिट भनेको छ 5,000 क्रेडिटमा पर्चेज गर्यो भने पछि तिर्नु पर्यो नि पछि त तिर्नुपर्छ के निश्चित समयपछि त तिर्नुपर्ने हुन्छ त्यसलाई हामी लायबिलिटिज भन्छौँ पछि तिर्ने क्रेडिट पर्चेज र त्यसले लायबिलिटिज पनि प्लस भयो बढ्यो र क्यापिटल चाहिँ 0 छ त यसरी यो तीनटालाई इफेक्ट गर्यो यसले अब यसले हामी पोस्टिङ गरौँ यहाँ ल पर्चेज गुड्स अन क्यास एन्ड क्रेडिट भनेको छ प्लस 15,000 हेर्नुहोस् त प्लस 15,000 भनेको चाहिँ त्यही 10,000 र प्लस 5,000 दुईटै गरेर 15,000 को सामान आयो एसेट्स आयो अनि माइनस 10,000 भनेको चाहिँ पैसा कति पेड गर्यो त 10,000 पैसा त 10,000 मात्रै पेड गर्यो नि त्यसैले माइनस 10,000 अनि उधारो कति छ 5,000 प्लस लायबिलिटी 0 त यसरी हामीले यसलाई पोस्टिङ गर्न सक्छौँ त्यसपछि 7 नम्बरको ट्रान्जेक्सन्समा हेरौँ त पर्चेज गुड्स एन्ड क्रेडिट ₹2,000 पर्चेज गुड्स एन्ड क्रेडिट उधारोमा सामान किन्दैछौँ ल यहाँ हेरौँ त के इफेक्ट हुँदो रहेछ उधारोमा किन्दैछौँ भने एसेट्स त आयो उधारोमा किने पनि सामान त आयो गुड्स त हामी लिएर आउँछौँ त्यसैले प्लस गुड्स एसेट्समा चाहिँ प्लस गुड्स क्यास तिरेको छैनौँ माइनस क्यास सामान किन्यौँ क्यास तिरेनौँ अब लायबिलिटिज बढ्यो नि पछि त तिर्नुपर्ने हुन्छ नि हामीले हो त्यसैले प्लस 2,000 क्रेडिट पर्चेज लायबिलिटिज बढ्यो अनि 0 चाहिँ
क्यापिटल चाहिँ 0 हुने भयो। ल यसरी हामी यसलाई यो तीनटा एसेट्स लायबिलिटिज र क्यापिटललाई बुझ्छौँ। अनि यसलाई चाहिँ हामी पोस्टिङ गरौँ त हेरौँ त। गुड्स पर्चेस अन क्रेडिट भनेको छ। अब गुड्स त आयो, ल 2000 को सामान आयो प्लस 2000 र प्लस लायबिलिटिज पनि बढ्यो। ल यसरी हामीले यसलाई पोस्टिङ गर्छौँ। त्यसपछि हामी 8 नम्बरको ट्रान्ज्याक्सन्समा हेरौँ। गुड्स सोल्ड अन क्रेडिट, क्रेडिटमा सामान बिक्री गर्यो। अघि चाहिँ पर्चेज गर्यो थियो, अहिले चाहिँ बिक्री गर्यो। उधारमा सामान बिक्री गयो। अब हेरौँ त एसेट्समा के भयो। उधारो सामान बिक्री गर्यो भने हामीले तिर्नु पर्दैन, दायित्व त होइन, हामी पछि पाउँछौँ, उसले हामीलाई पछि तिर्छ, त्यसले हामी डेप्टर्स भन्छौँ। र त्यसैले प्लस डेप्टर्स, डेप्टर्स पनि एसेट्स हो, त्यसैले प्लस डेप्टर्स। अनि माइनस गुड्स, सामान गयो हैन, उधारो हामी बेच्यौँ, उधारो बेचे पनि सामान त उसले लिएर जान्छ नि, माइनस गुड्स, पैसा आएको छैन तर भोलि पर्सि आउँछ, त्यसले हामी डेप्टर्स भनेर भन्छौँ, त्यसले डेप्टर्स पनि एसेट्स हो। र त्यसरी यो ट्रान्ज्याक्सन्समा दुईटै एसेट्स भयो, डेप्टर्स पनि एसेट्स, गुड्स पनि एसेट्स। गुड्स गयो माइनस, डेप्टर्स बढ्यो, पछि आउने पैसा बढ्यो, प्लस लायबिलिटिज र क्यापिटल चाहिँ 0 रहेको छ। अब यसलाई हामी पोस्टिङ गरौँ यसरी। हेर्नुहोस् त, सोल्ड गुड्स एन्ड क्रेडिट त प्लस माइनस एसेट्समै, एसेट्समै प्लस पनि एसेट्समै माइनस पनि, लायबिलिटिज र क्यापिटल चाहिँ 0 रहेको छ। त्यसपछि अब अर्को ट्रान्ज्याक्सन्स हामी हेरौँ। सोल्ड गुड्स कस्टिङ रुपिज 8000 फर रुपिज 10000। ल हेर्नुहोस् त, सोल्ड गुड्स कस्टिङ रुपिज 8000 फर रुपिज 10000, 8000 को सामान 10000 मा बिक्री गर्यो। क्वेसन क्लियर बुझ्नुहोस्। सोल्ड गुड्स कस्टिङ रुपिज 8000 फर रुपिज 10000, यसको मतलब 10000 मा बिक्री भयो। कतिको सामान? 8000 को सामान। अब यसले के इफेक्ट गर्यो हेरौँ त। बिक्री गर्यो 10000 मा, प्लस 10000 है, प्लस आयो नि, 10000 बिक्री गरेपछि 10000 पैसा आयो नि, प्लस क्यास। तर सामान गयो कति? 8000 मात्रै सामान गयो, माइनस 8000 भने 8000 को सामान 10000 मा बिक्री भयो भने 2000 त प्रॉफिट देख्यो यहाँ। त्यसैले प्रॉफिटले के गर्छ? क्यापिटल बढाउँछ, त प्लस 2000 प्रॉफिट अन सेल। यसरी हामी यसलाई पोस्टिङ गर्छौँ। पोस्टिङ गरौँ त यहाँ हेरौँ त सोल्ड गुड्स अन प्रॉफिट भनेको छ 10000 पैसा आयो, 8000 को सामान गयो माइनस 8000 र प्रॉफिट भयो 2000। यसरी हामी इन्ट्री गर्छौँ। ल लास्ट ट्रान्ज्याक्सन्स, पेड स्यालेरी फर रुपिज 12000, 12000 स्यालेरी पेड गर्यो। हेरौँ यसलाई, एसेट्स माइनस भयो, स्यालेरी भनेको क्यास गयो, तिर्यो हामीले, माइनस एसेट्स, र एक्सपेन्सेसले क्यापिटल माइनस गर्छ, एक्सपेन्सेसले क्यापिटल घटाउँछ, त्यसैले क्यापिटलमा पनि माइनस। अब हेरौँ ट्रान्ज्याक्सन्समा, पेड स्यालेरी माइनस एसेट्स, क्यास गयो 12000 माइनस, र त्यसले चाहिँ क्यापिटल पनि घटायो, माइनस क्यापिटल। ल यसरी हामीले रफ तरिकाले यसरी मैले बनाएँ। यहाँले चाहिँ एउटै सिरियल फर्ममा चाहिँ सम्पूर्ण ट्रान्ज्याक्सन्सहरू इन्ट्री गर्नुपर्ने हुन्छ र सुरुको ट्रान्ज्याक्सनलाई हामी बिगिनिङ ट्रान्ज्याक्सन्स लेख्छौँ भने बिचको ट्रान्ज्याक्सन्सलाई चाहिँ हामी न्यू इक्वेसन बनाउँछौँ र अन्तिमको चाहिँ फाइनल इक्वेसन बनाउँछौँ। यसरी हामीले अकाउन्टिङ इक्वेसनलाई सजिलैसँग इक्जाममा सोल्युसन गर्न सक्छौँ। हस् त, धन्यवाद। बेस्ट अफ लक फर योर एक्जामिनेसन।